In case the pilot mind change got no wire, a puna potter carried them out near the pilot bizarre got no bone. Galaxy 4K region in chief, Gulagi Motopilas. Any other answer? Aunus, case of a cake or so, Zanatali, Susuji, the Manau, Tesuji, Ketapati, Topimala, Mother Gonola, Tesuji, Divers, मैले रविजीलाई कार्यक्रम सञ्चालन गर्न अनुरोध गर्नु भन्दा अगाडि एउटा सानो कार्यक्रम छ त्यो आख्यानकार नयनराज पाण्डेको नयाँ कृति कथा संग्रह शीघ्र प्रसारण हुँदैछ त्यसको कभर अनावरण गर्ने छोटो कार्यक्रम छ म हाम्रो साथी सचिनलाई त्यो यहाँ मञ्चमा ल्याएर त्यो कभर राखिदिनु हुन म अनुरोध गर्छु उपस्थित सम्पूर्ण महानुभावहरुमा नमस्कार र यो सत्रमा म स्वागत गर्न चाहन्छु त्यसैगरी तपाईहरुसँगै रविन्द्र मिश्र ज्यूलाई पनि सँगै स्वागत गर्न चाहन्छु र यो सत्र सुरु गर्नु भन्दा पहिला मेरो हातमा पुस्तक छ यो नयाँ पुस्तक जसको विमोचन भएको छैन हुनेवाला छ यसको कभर त कहिलेकाही कतै तपाईले देख्नु पनि भएको होला तर यसका लेखक स्वयं रविन्द्र मिश्रले भने यसलाई देख्नु भएको छैन रे देख्दै चाहिँ पहिलो पटक हुनुहुन्छ तर यो अनावरण पनि होइन यस बारेमा जानकारी गराउँछु तर त्यो भन्दा पहिला एउटा राम्रो जानकारी म यहाँहरुलाई दिन चाहन्छु महत्त्वपूर्ण जानकारीबाट सुरुवात गर्न चाहन्छु रविन्द्र मिश्रको पुस्तकसँग सम्बन्धित अब उहाँको आउन लागेको पुस्तकसँग सम्बन्धित राजनीतिसँगै राजकाज पुस्तकसँग सम्बन्धित र त्यसैको घेराभित्र त्यसैको वरपर रहेर आजको कुराकानी अगाडि त बढ्छ तर त्योभन्दा पहिला यो उहाँको चौथो पुस्तक हो भन्ने जानकारी गराउँछु र यसभन्दा अगाडि भएका जति पनि पुस्तकहरू निस्किएका थिए त्यसको लेखकत्वमा लाग्ने कर काटेर उहाँले 11 लाख मितिरी फाउन्डेसन का तर्फबाट एउटा अत्यन्त विपन्न चेपाङ समुदाय कार्यरत हो यो मितिरी फाउन्डेसन लाई प्रदान गर्नु भएको छ चितवनकै कान्दा स्थित यो चेपाङ अत्यन्तै विपन्न चेपाङ समुदायलाई प्रदान गरिएको छ यसको जानकारी जसलाई भइसकेको छ उहाँहरूलाई थप जानकारी भयो र जसका लागि यो नयाँ जानकारी छ साच्चै नै यो एउटा अत्यन्तै तारिफ योग्य कार्य भएको छ कर काटेर उहाँले 11 लाख दिनुभएको छ र त्यो सँगसँगै आज फेरि मितिरी फाउन्डेसनलाई उहाँले थप 1,11,000 दिएर सुरुवात गर्न चाहनु भएको छ म मितिरी फाउन्डेसनका महासचिव राधेश्याम कतिवडा जीलाई म यहाँ स्टेजमा बोलाउँछु र यो अब 1,11,000 को चेक उहाँले फेरि हस्तान्तरण गर्दै हुनुहुन्छ र फेरि पनि भन्छु यो लेखकत्वमा लाग्ने कर काटेर लेखकले आफूले कर तिरीवरी प्राप्त गरेको रकम उहाँले प्रदान गर्नु भएको हो र यो अत्यन्तै विपन्न चेपाङहरुका लागि उपलब्ध गराउनु भएको हो म एकपटक यो ग्रहण गरिदिनु हुनको निमित्त राधेश्याम कतिवडा जीलाई अनुरोध गर्न चाहन्छु जो मितिरी फाउन्डेसनका महासचिव पनि हुनुहुन्छ र आफैमा एक पत्रकार पनि हुनुहुन्छ म उहाँलाई यहाँ स्वागत गर्दै अनि त्यसपछि हाम्रो सेसनमा लिएर जान चाहन्छु Terima kasih.
मैले यो बीचमा अलिकति थोरै कुरा थप्न चाहे यो चितवनको कान्दामा काम गरिराखेको मितेरी फाउन्डेसन जुन चितवनमै दर्ता भएको छ तिनका साथीहरूले मैले पहिलो पुस्तक भूमध्य रेखा लेख्ने बेलामा एउटा फोटो सामाजिक सञ्जालमा राख्नु भयो र त्यो सामाजिक सञ्जालको फोटो देखेपछि म आफै परोपकारी संस्था हेल्प नेपाल नेटवर्कमा आबद्ध थिएँ तर मलाई के लाग्यो भने कहिलेकाहीँ आफ्नै संस्था मात्रै होइन अरूले गरिराखेको राम्रो काममा नि सहयोग गर्नुपर्छ भनेपछि मैले लेखकको रूपमा प्राप्त गर्ने पारिश्रमिकहरू जति पनि परोपकारी गतिविधिमा खर्च गर्दै आएको थिएँ मैले मेरो पुस्तकबाट प्राप्त गर्ने रोयल्टी चाहिँ त्यो मितेरी फाउन्डेसनलाई दिन्छु भनेर पुस्तकमा पनि लेखेँ र अघि रविजीले भन्नुभएको जस्तै आजसम्म 11 लाख रुपियाँ उहाँहरूलाई हस्तान्तरण गरिसकेको रहेछु यो पुस्तक लेखेर प्राप्त भएको लेखक कसोबाट र आज 1 लाख जोड्दा 12 लाख भयो र त्यो 12 लाखबाट उहाँहरूले त्यो कान्दा गाउँमा एकदमै राम्रो कामहरू गर्नुभएको छ जुन गाउँमा खान नपाएर कतिपय स्थितिमा बालबालिकाहरूको मृत्यु हुने गर्छ र एउटा घटनामा कस्तोसम्म भएको छ भने 3-4 दिनसम्म एउटा 4-5 वर्षको बालकले केही पनि खान नपाएपछि भोकमा छटपटाएर बगैँचामा गएर घाँस लुछेर खाँदाखेरि त्यो घाँस अड्किएर त्यो बालकको मृत्यु भएको छ र त्यस्तो ठाउँ हाम्रै देशमा छ र त्यसपछि मैले यो रविन्द्र मिश्रका कवितामा चितवनका कान्दा भन्ने एउटा कविता लेखेको रहेछु त्यो कविता म वाचन गरेर सुनाउँछु जसले मलाई किन राजनीतिमा आउन प्रेरित गर्यो भन्ने कुरालाई एउटा कन्टेक्स्ट सेट गर्छ कविताको शीर्षक कान्दाका चेपाङ माथि सबै उदाङ्ग ती चाउरिएर लत्रिएका स्तनहरू सुकेका दुधका मुन्टाहरू स्याप्पै बसेको पेटबाट तल्तिर एक सरो कपडाले छोपेको लास गए राति भोकै सुतेर बिहानैदेखि औँला चुसेर टोलाइरहेका सर्वाङ्ग नाङ्गा ती शिशुहरू ती वर्षौँ वर्षदेखि मेरो अध्ययनका विषय अनुसन्धानका आँकडा रचनाका रङ र परिचयका अङ्ग बनेका छन् फेसबुकमा प्रदर्शित तिनको चित्र हेरेपछि पो थाहा पाएँ तिनको नाममा बदलिएको सिर्फ म रहेछु ती त हिजो जे थिए आज पनि त्यही छन् कान्दाका चेपाङहरू धेरै धेरै धन्यवाद अब फेरि यो अब हामी के गर्दैछौँ भन्ने कुरा रविजीलाई पनि थाहा छैन त्यो चाहिँ के हो भने मैले भनिहालेँ यस स्थिति जुन कवितामा मैले गरेको छु त्यो स्थितिले नै हो मलाई राजनीतिमा सङ्क्रमण गर्न प्रेरित गरेको तर अहिले म जुन किसिमको राजनीति गरिराखेको छु त्यो राजनीतिको मूल ध्येय भनेको यहाँ उपस्थित युवाहरू जो हुनुहुन्छ उहाँहरूको जीवनमा परिवर्तन ल्याउनु सकियो भने आफ्नै जीवनमा पनि ल्याउने हो देख्ने हो हेरेरै मर्ने हो तर पनि यहाँ धेरै युवाहरू हुनुहुन्छ जसको जीवन अझै पनि सम्भवतः 55-60-65 वर्ष तपाईँहरूले यो देशमा बिताउनुपर्छ र ती युवाहरूको लागि आज हामी जे प्रयास गरिराखेको छौँ त्यसैको परिप्रेक्ष्यमा राजसँगै राजका जुन पुस्तक अहिले प्रकाशित भयो हो तर यसको सार्वजनिक विमोचन चाहिँ 1-2 हप्तापछि गर्ने भनेर प्रकाशकहरूले भन्नुभएको छ तर त्यो पुस्तक म 2-3 जना युवाहरूलाई त्यो पुस्तक आज हस्तान्तरण गरेर यो कार्यक्रम सुरु गर्न चाहन्छु बिल्कुल र ती युवाहरूमा सबभन्दा पहिला एकजना यहाँ प्रकृति भट्टराई बस्नेत भन्ने युवा हुनुहुन्छ उहाँ सामाजिक राजनीतिक अभियानकर्ता हो भर्खरको युवा हुनुहुन्छ र उहाँ जस्तो मान्छेले
राजनीतिमा चासो लिनु पर्यो र सकारात्मक राजनीतिमा परिवर्तनकारी राजनीतिमा चासो लिनु पर्यो त्यसैगरी यहाँ अर्को विवेकशील साझा पार्टी सँगै सम्बन्धित विवेकशील साझा पार्टीको अर्को केन्द्रीय सदस्य हुनुहुन्छ पवित्र थापा उहाँ आफ्नो पेशा छोडेर देश बनाउँछु भनेर अहिले राजनीतिमा लाग्नु भएको छ उहाँ र अर्को मेरो एकजना साथी भेटिनु भएको थियो प्रमुख मगर उहाँहरू तीन जनालाई यहाँ स्टेजमा यो राजनीति सँगै राजकाज पुस्तक लिदिनको लागि आउन म अनुरोध गर्छु मेरै हातमा यो पुस्तक परेको छैन आजसम्म सबैभन्दा पहिला म त्यो पुस्तक तपाईहरूलाई हस्तान्तरण गर्न चाहन्छु As अब हाम्रो यो सेसन जसका लागि आज छौ त्यसतर्फ लाग्न चाहन्छु हुन त यो पुस्तक आइसकेको छैन तर यो सेसनलाई अगाडि बढाउने र यो कुराकानी लाई चाहिँ सहजकर्ताको रूपमा मैले त्यो भूमिका निर्वाह गर्ने भनेपछि फाइन प्रिन्टले यसलाई उपलब्ध गराएको थियो र यसमा छापिएका लेखहरू भनौँ यसमा अगाडि छापिएका लेख र केही नयाँ कुराहरू पनि यसभित्र रहेको मैले पाएँ यसअघि पनि त्यसमा रहेका केही लेखहरू पढ्ने अवसर प्राप्त भएको थियो र यसलाई पुस्तक वार्ता त छँदैछ पुस्तकसँग सम्बन्धित वार्ता त छँदैछ तर यो पुस्तकभित्र उहाँले राजनीतिसँगै राजकाजभित्र त्यो राजनीतिको परिकल्पना गर्नुभएको देखेको हुनाले त्यो परिकल्पनाभित्र अनेकौँ प्रश्नहरू आए मलाई अब यो कुराकानी कुन बाटोतर्फ मोडिन्छ मलाई थाहा छैन तर मेरो तर्फबाट यही प्रयास रहन्छ कि राजनीतिमा रविन्द्र मिश्रले देख्नुभएको समाज राजनीति मार्फत आफै संलग्न भएर देख्नुभएको परिकल्पना गर्नुभएको समाज कतिको सम्भव छ कहिले सम्भव छ कि छैन लगायतका विषयमा म केन्द्रित हुने कोसिस गर्छु तर सुरुवातमा चाहिँ यो राजनीतिसँगै राजकाज भन्नुभएको छ म त्यहाँबाट सुरु गर्छु राजनीति र राजकाजमा यसको भिन्नता भनौँ न यसलाई राजनीति जेनरल मान्छेले आम बुझाइमा के हुन्छ भने राजनीति भने राजनीति राजकाजै हो भन्ने आम बुझाइ हुन्छ तपाईँले त्यसलाई राजनीतिसँगै राजकाज भन्नुभएको छ यसलाई चोटकरीमा प्रश्न पारिदिनुहोस् न यो शीर्षकलाई र अथवा यस यो राखिनुलाई अलिकति प्रश्न पारिदिनुहोस् अनि हामी अगाडि बढौँला राजनीति र राजकाज अत्यन्तै अन्तर सम्बन्धित विषय हुन् तर नेपालमा हामीले राजनीति धेरै गर्यौँ तर राजकाज गर्न जानेनौँ त्यो भनेको के हो भने कर्मचारी तन्त्रमा छवटा दसवटा युनियन खोल्नु राजनीति हो त्यो राजकाज होइन शिक्षक प्राध्यापकमा छवटा दसवटा युनियन खोल्नु त्यो राजनीति हो राजकाज हो न्याय परिषदमा भागभन्डा गर्नु संवैधानिक आयोगमा भागभन्डा गर्नु त्यसपछि सर्वोच्च अदालतमा भागभन्डा गर्नु त्यो राजनीति हो राजकाज हो र राजकाज सही ढङ्गबाट गर्ने हो भने सर्वोच्च अदालतलाई सर्वोच्च अदालत भएर काम गर्न दिनुपर्छ कर्मचारी तन्त्रलाई कर्मचारी तन्त्र भएर काम गर्न दिनुपर्छ सरकारी वेतनधारीहरूको युनियन खारेज गर्नुपर्छ र राजकाज गर्नको लागि यही पुस्तकमा पनि मैले उल्लेख गरेको छु चार पाँचवटा विशेषता आपसमा अन्तर सम्बन्धित रहेछ ती विशेषताहरू हुन नितान्त जरुरी छ एउटा इमान्दारी हुनै पर्यो राजनीतिमा इमान्दारी भएन भने क्षमता मात्रै हुँदा त्यो क्षमता भएको र इमान्दारी नभएको व्यक्तिले क्षमतै नभएको व्यक्तिको भन्दा बढी घात गर्दछ
त्यो सँगसँगै क्षमता हुनै पर्यो सँगसँगै कमन सेन्स अथवा सामान्य सूझबूझ जस्तो यहाँ कतिपय ठाउँमा वडा अध्यक्षहरूले असाध्य राम्रो काम गर्नुभएको छ उहाँहरूले धेरै नपढ्नु भएको होला तर उहाँहरूको सामान्य सूझबूझ यति इमानदार छ कि उहाँहरूले कसरी त्यो काम गर्ने भन्ने उहाँहरूलाई थाहा छ सामान्य सूझबूझ तेस्रो गुण हुनै पर्ने रहेछ त्यसपछि राजकाज गर्ने व्यक्तिको लागि दूरदृष्टिकोण असाध्य जरुरी रहेछ आज मैले गरेको कामबाट गैंडाकोटमा अथवा हर्कपुरमा गरेको कामबाट 50 वर्षपछि हर्कपुर र गैंडाकोट कस्तो हुन्छ भनेर सोच्न सक्नै पर्दो रहेछ र त्यसपछि विचार यो पाँचवटा राजनीति राजकाज गर्नको लागि राजनीतिकका लागि यी पाँचवटा गुण अत्यावश्यक रहेछ यसमा कुनै कम कुनै बेसी होला तर यी गुणहरू भएको व्यक्ति राजकाजको लागि उपयुक्त छ यी गुणहरू नभएको व्यक्ति राजनीति गर्न सक्छ तर उसले राजकाज गरेर देशको नेतृत्व गर्न सक्छ अब यो परिप्रेक्ष्यमा तपाईलाई आउने प्रश्नहरू प्राय उस्तै उस्तै हुने गर्दछन् तपाईका पछिल्ला भनौं 5-7 वर्षमा तपाईका जवाफ पनि लगभग सकिए भने पनि हुन्छ उस्तै उस्तै हुन्छ खालि त्यसलाई अलिकति प्रश्नहरूमा पनि केही मरमसला र उत्तरहरूमा पनि केही मरमसला जस्तो देखियो भन्नुको मतलब के छ भने अलमोस्ट तपाईहरुको एजेन्डै सकियो भने जस्तो पनि मान्छेहरूले सोचेछन् अब के भन्नु छ रविन्द्र मिश्रहरूलाई अब भ्रष्टाचारको विरुद्धमा कुराकानी गरिरहेका हुन्छन् भ्रष्टाचार न्यूनीकरण भयो अथवा जो भइरहेका मेनस्ट्रीमका पोलिटिकल पार्टीजहरूले अलिकति राम्रा नेताहरू आउन थाल्दै अथवा भएका नेताहरूमा सुधार आउन थाल्यो भने भन्ने के त गर्ने के त खोइ त तपाईहरुको राजनीतिक एजेन्डा भन्ने कुराले सबै तपाईलाई पेचिलो प्रश्नको रूप लिएर तपाईहरुमाथि आक्रमण भइ नै रहन्छ यसो होइन कि तपाईले त्यसको जवाफ दिनु भएको छैन Andrei berarti sokno baca tapi ini. Tapi ini tapi masih itu prosen nirantar nirantar cili rancor. Manci satisfy baik aja ini. Tripta nih unas sakit aja ini manci. Ada tripta paradi nus tap. Tapi ini ko awasyekta kina. Kita lagi tapi ada ruang nu baik ko. Kun rasnitik agenda. Cho tapi ada sengat taki. Ya baik aja manis orang itu. Tali bazar unna kalagi. Tapi kalagi tali bazar unna tak. Apa hat boker ausan. Atau boat alne bela matu hat antai pura ausan. Ada sepasta paradi nus tap. यो तपाईहरुलाई भनिएको हो नि याद गर्नु होला यो राजनीतिमा हामीले उठाएका एजेन्डा अरु कुनै पार्टीले पूर्ण गर्दियो भने हाम्रो एजेन्डा सकिन्छ भन्ने होइन त्यसो हो भने त विकसित मुलुकहरुमा सामान्यतया कयौं विषयमा एजेन्डाहरु उस्तै उस्तै हुन्छ विकासका एजेन्डाहरु तर त्यसलाई प्रभावकारी रूपमा कसले लागू गर्न सक्छ भन्ने कुरामा प्रतिस्पर्धा हुने गर्छ त्यसकारणले हामीले उठाएका एजेन्डा भोलि अरूहरूले लागू गर्न प्रयास गरे भने पनि हाम्रो दायित्व एज अ पोलिटिकल पार्टी के हुन्छ त भने हामी त्यो भन्दा प्रभावकारी ढंगबाट विषयलाई उठाउँछौं भन्ने एउटा पक्ष हुन्छ भने अर्को पक्ष समयक्रममा नयाँ एजेन्डाहरू सृजना हुन्छन् तपाईहरुले संसारको जुनसुकै देशमा हेरे पनि त्यस्तै हो तर आजको हकमा हामीले उठाएका एजेन्डा पुराना पार्टीहरुले कुनै पनि हालतमा पूरा गर्न सक्दैनन् पुराना पार्टीहरुले यहाँ शिक्षा सार्वजनिक शिक्षा र स्वास्थ्य सेवा निशुल्क र गुणस्तरीय गर्न सक्छन् कुनै पनि हालतमा सक्दैन तर विडम्बना के हो भने बरु पैसा नभएर आफ्नो घरको हजुरबुवाको उपचार गर्न नपाएर मृत्यु होला तर त्यही घरबाट गएर पुराना पार्टीलाई नै भोट हालिन्छ विडम्बना त्यहाँनिर त्यसै गरी घरमा आफ्नो बच्चाले राम्रो शिक्षा नपाउला तर त्यही घरबाट गएर पुरानो पार्टीलाई भोट हालिन्छ विडम्बना त्यहाँ हो र शिक्षा र स्वास्थ्य निशुल्क र गुणस्तरीय नभईकन संसारमा कुनै पनि देशले प्रगति गरेको छैन साथमा हामीले भनेको छौं तपाईको सामाजिक सुरक्षाको विषय ल्याएको छौं यहाँ कयौं ज्येष्ठ नागरिकहरु हुनुहुन्छ ती ज्येष्ठ नागरिकहरुको उमेर बढ्दै गएपछि घरको सबभन्दा ठूलो चिन्ता के हो भने उहाँको उपचार गर्नु पर्यो भने कुन चाहिँ खेत बेच्नु पर्ने हो कुन चाहिँ बारी बेच्नु पर्ने हो घरको कुन चाहिँ अंश बेच्नु पर्ने हो जिन्दगीभर कमाएको सम्पत्ति कति सिद्धाउनु पर्ने भन्ने हुन्छ हामी के भन्छौं भने जुनसुकै ठाउँमा नेपाल भित्र जन्मिएको नागरिकको कमसेकम आधारभूत मानव अधिकार समान हुन्छ त्यो हाम्रो एजेन्डा र सँगसँगै
हामीले भनेका छौं भ्रष्टाचार विरुद्धको अभियान र सुशासन रोजगारी हाम्रा प्रमुख एजेन्डाहरू हुन् यी एजेन्डाहरू कुनै पनि हालतमा निकट भविष्यमा कसैले पूरा गर्छ भनेर सोच्नु भएको छ भने त्यो सबैको भ्रम हो भन्ने हाम्रो निष्कर्ष हो अब यो अलिकति महत्त्वका साथ सुनिदिनु होला म तपाईलाई केही कुराहरू बताउन चाहन्छु जस्तो नेपालमा सशस्त्र विद्रोह सुरु हुँदाखेरि मान्छेहरूलाई सपना देखाइएको थियो इवन किताब कापी यो बुर्जुवा शिक्षा पढ्न पनि पर्दैन तिमीहरूलाई जागिर मिलाइदिन्छौ यो मिलाइदिन्छौ खेत तिमीहरूकै हो तिमीहरूले नै पाउँछौ लगायतका थुप्रै सपनाहरू बाँडिएको थियो हतियार थमाइएको थियो कोही हतियारको डरले युद्ध कोही आफ्नो जीवन सफल हुन्छ होला भनेर अथवा जसले सम्झाए बुझाए तिनलाई विश्वास गरेर आफ्नो जीवनमा आमूल परिवर्तन हुन्छ भन्ने विश्वास लिएर लागे परिणाम के भयो त्यसको पछाडि गएर नै पर्दैन परिणाम जे छ त्यही छ हतियार दिएर गरिएको मानिसलाई परिवर्तन गराउन खोजिएको जुन त्यो एजेन्डा लाद्न खोजिएको अथवा भन्न खोजिएको पुकाउन खोजिएको त्यो अवस्था र अर्को तपाईँहरूले देखाउनु भएको सपना इमोसनल सपना हतियार जस्तै त्योभन्दा घातक के भनिरहनु भएको छ भने तपाईँ युवाहरू हामी बनाउँछौँ हामी गर्छौँ स्वास्थ्य निशुल्क शिक्षा निशुल्क हामी मात्र आउनुपर्छ यो स्वर्ग के हो हामी देखाउँछौँ भन्ने जुन सपना तपाईँले दिनुभएको छ तपाईँको अर्को क्षेत्रबाट प्राप्त भएको लोकप्रियताबाट लोभिएर मानिस अस्ट्रेलिया जान छोडेर अमेरिका जान छोडेर अथवा भएको प्यार अथवा भविष्य छोडेर फर्केर आइरहेका छन् अब त्यो बाचा पुरा गर्ने पूर्वाधार त्यो विश्वास रविन्द्र मिश्रले भन्यो बाहेक विवेकशील साझा लगायतका वैकल्पिक राजनीतिक पार्टी र तिनका नेताले भने बाहेकका रोड म्यापहरू नदेखिँदा हिजो हतियार बोकाए जस्तै यो विचार र मान्छेलाई सपना बेचेर तपाईँहरू कहीँ यति धेरै तपाईँहरूलाई फलो गर्ने युवाहरूमाथि ठुलो एउटा इन्टेलेक्चुअल अत्याचार भनौँ अथवा इमोसनल अत्याचार त गर्दै हुनुहुन्न डरलाग्दो सङ्केत मैले देखेको छु तपाईँलाई तपाईँले मतलब त्यस ढङ्गले कहिले सोच्नु भएको छ हामीले यो अर्को माइकको पनि व्यवस्था गर्नु होला बोलिरहँदा इन्टरप्ट भयो भने त्यो हामीले स्कुलबाट 13-14 वर्षको बच्चाहरूलाई घिसारेर लगेर बन्दुक बोकाएका छौँ हामीले घरमा किरिया बसेको व्यक्तिलाई ढोकाबाट घिसारेर बाहिर लिएर आएर टुपी काटेका छौँ हामीले स्कुलमा पढाइरहेको शिक्षकलाई तानेर घिसारेर बाहिर लगेर छातीमा गोली ठोकेका छौँ हामीले गाउँमा बसेर आफ्नो श्रम गरेर बाँचिरहेको एउटा विपन्न नागरिकलाई सुराकीको आरोप लगाएर ढोकाको चौकोसमा राखेर घुँडामा बन्छरोले हानेर घुँडा फुटाएका छौँ हामीले के गरेका छौँ लोकतन्त्र छ देशमा हामी हाम्रो विचारबाट हाम्रा विचारलाई तपाईँहरूसम्म पुर्याएर तपाईँहरूको मन परिवर्तन गर्न चाहन्छु तपाईँहरूको मन र मत परिवर्तन गर्न चाहन्छु र संसारभरि लोकतन्त्रमा हुने त्यही हो त्यसलाई इमोसनल ब्ल्याकमेल भनिँदैन यो कुरा तपाईँहरू सबैले बुझ्न जरुरी छ र त्यसको लागि हामीले रोड म्याप के छ भन्दाखेरि यो छोटो 45 मिनट 1 घन्टाको सेसनमा सम्पूर्ण कुराहरू गर्न सम्भव नहोला तर हामीले भनेका छौँ यो देशमा सार्वजनिक शिक्षा निशुल्क र गुणस्तरीय गर्दा कसरी भनेर हामीलाई धेरैले प्रश्न गर्नुहुन्छ सबभन्दा पहिला सांसदहरूलाई ठेकदार बनाउने गरेर दिएको सांसद विकास कोष तपाईँले काट्नुभयो भने 5 वर्षमा लगभग 1 खरब रुपियाँ बच्छ र 1 खरब रुपियाँले झन्डै झन्डै 500 गुणालीकरण शैलीको स्कुल बन्छ गर्न सकिँदैन सरकारले आज हामी उन्नति सांस्कृतिक ग्राममा बसेर यो कार्यक्रम गर्दैछौँ सांस्कृतिक ग्राम बनाउने जिम्मा व्यक्तिको हो कि सरकारको हो स्थानीय निकायको म हिजो विनोदजीसँग कुरा गर्दै थिएँ उहाँसँग मैले भने सोलमा जानुभयो भने सोल दक्षिण कोरियाको राजधानी एकदम आधुनिक सहरमा रूपान्तरण भयो तर उनीहरूले एउटा क्षेत्रमा यसै गरी सांस्कृतिक ग्राम बनाएर सम्पूर्ण परम्परालाई सुरक्षित राखेका छन् र म छक्क केमा पऱ्यो भने त्यहाँ डोको छ नाम्लो छ जाँतो छ तपाईँको चाल्लो छ सबै नेपालमा ढिकी छ सबै छ अब भोलि यस्ता किसिमका कामहरू गर्ने सरकार हामीलाई चाहियो कि चाहिएन हाइवे बनेको छ
त्यो बाटोमा जति इन्चको पिच गर्नुपर्ने हो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्यति इन्चको पिच गर्ने इमान भएको नेतृत्व हामीलाई चाहियो कि चाहिएन यो कुरा गर्दा इमोशनल ब्ल्याकमेल भन्ने होइन र यो कुरा मतदाताले नि बुझ्दिएन भने देखि रविजी यो दोहोरो हुन्छ हामी हाम्रो तर्फबाट इमानदार प्रयास गर्छौं र मैले त कहिलेकाहीँ भन्ने गरेको छु मेरो आँखामा हेरेर भन्नुस् कि म खराब मान्छे हुँ भन्नुस् हामी खराब मान्छे हुँ भन्नुस् होइन भने सही मान्छे हो भने हो हो हाम्रो त सहयोग छ तपाईहरुलाई तपाईहरु अगाडि बढ्नुस् तर के गर्ने हाम्रो त बाबुबाजी देखि हामीले कांग्रेस र कम्युनिस्टलाई भोट दिएर आको हाम्रो भोट चाहिँ अन्त दिन मिल्दैन है भन्नु भयो भने हामीले सामूहिक रूपमा यो उद्देश्य हासिल गर्न सक्दैन दुवै तर्फको त्यतिकै बलियो प्रयासको आवश्यकता पर्छ अब रविन्द्र जी तपाईको भन्दा पनि अझ आक्रोशमा तपाईको भन्दा पनि अझ जोशमा तपाईको भन्दा पनि अझ स्पष्ट रूपमा नेपाली जनतालाई विभिन्न समयमा विभिन्न राजनीतिज्ञहरूले आफ्ना कुराहरू राखेकै हुन् अझ जोडदार तरिकाले अझ फुल एजेन्डा सहित अझ फुल एनर्जीका साथ राखेकै हुन् तर आज त्यो भनाईलाई विश्वास गरेर आएका नेपाली जनताले जे पाए तपाईहरुको चरित्रमा शंकाको सुविधा त छ होला किनभने तपाई सत्तामा पुगिसक्नु भएको छैन तर पुग्नु अगाडि नै एउटा दुईटा अध्यक्ष राख्नै पर्ने एउटा मान्छे मिलाउन सक्नुहुन्न तपाईहरुको भेलाहरुमा पनि त्यही किसिमको अलिकति लुछाछुडी जस्तो झै झगडा जस्तो त्यो चरित्र जन्मनु पाएको छैन लड्न सुरु गर्नु भयो भनेपछि तपाईहरुको भविष्यप्रति चिन्ता अभिव्यक्त गर्न त पाइयो नि किनभने जसरी तपाईले कन्भिन्स गर्नु भएको छ आफ्ना मतदातालाई त जुन आक्रोश अथवा जुन समाजका व्यतिथिहरु विरुद्ध जति खरो तपाई प्रस्तुत हुनुहुन्छ के अहिले भएका यी नेताहरु तपाई भन्दा कम खरो थिए र तपाई भन्दा कम स्वाभिमानी देखिन्थे र तपाईको भन्दा गजबको मुकुट त यिनीहरुले पनि लगाएका थिए नि कतै तपाईको यो प्रतिबद्धता त्यस्तै अर्को रंग फेरिएको अलिकति बदलिएको अलिकति नयाँ किसिमको मुखौटो त होइन भन्ने शंका त गर्न पाइयो नि समाज धेरै भ्रष्ट भएपछि त्यो समाजमा असल मान्छे हुँदोरे पनि हुन्छन् भनेर समाजले विश्वासै नगर्दछ किनभने हाम्रो समाज यति रसातालमा पुगिसक्यो कि संसारमा सबैभन्दा भ्रष्ट मुलुक मध्येको मुलुकमा हामी पर्छौं र समाज मध्येमा पर्छौं भनेपछि स्वाभाविक रूपमा यहाँ असल काम गर्छु भनेर आउनेलाई त्यही परिप्रेक्ष्यमा प्रश्न गर्दाखेरि तपाईहरु पनि त्यस्तै त हुनु होला नि भनेर प्रश्न गर्नु स्वाभाविक हो तर हामीले के बुझौं भने संसारमा धेरै हामी जस्तै भ्रष्ट हामी जस्तै द्वन्द्वबाट उठेका हामी जस्तै सामाजिक उत्तरदायित्व वहन नगर्ने सामाजिक उत्तरदायित्व वहन नगर्ने भनेको के हो भने भ्रष्टाचार विरुद्धको र्यालीमा जोरदार नारा लगायो अनि खुसुक्क आएर आफै भ्रष्टाचार गर्यो तर अरूले चाहिँ भ्रष्टाचार गर्नु हुँदैन भनेर भने भ्रष्टाचार विरुद्ध नारा लगायो र देश बनाउनु पर्छ भन्यो तर देश चाहिँ अरू कसैले बनाइदिनु पर्छ आफूले चाहिँ बनाउने होइन अरूले बनाइदिनु पर्छ भन्यो यो किसिमको विडम्बना छ त्यसकारणले गर्दाखेरि त्यो आशंका हुनु स्वाभाविक हो र त्यसलाई हामीले स्वाभाविक रूपमा लिन्छौं र त्यसलाई त्यो तपाईहरुले व्यक्त गरेको सद्भाव र चिन्तालाई हामीले सकारात्मक रूपमा ग्रहण गर्नुपर्छ त्यसले हामीलाई बिग्रिनबाट बचाउँछ तर यहाँ उपस्थित भएका धेरै साथीहरु विभिन्न पेशाका हुनुहुन्छ सबै जना राजनीतिमा आउनुस् भन्न मिल्दैन तर सबै जनाले भोट खसाल्नुस् भन्न चाहिँ मिल्छ त्यो नमिल्ने होइन हिजो विनोद चौधरी जीको सेशनमा विनोद चौधरी जीले एउटा कुरा गजबको गर्नुभयो उहाँले के भन्नुभयो भने म एफएनसीसीआई को अध्यक्ष भए म सीएनआई को अध्यक्ष भए म सफल अध्यक्ष भए तर मैले परिवर्तन गर्न सकिन पछि मैले उहाँसँग संवाद गर्दा भने परिवर्तन गर्नको लागि राजनीति र त्यो पनि सही राजनीतिक प्लेटफर्म अत्यन्तै जरुरी छ नत्र भए देखि फेरि सफल चाहिँ हुन सक्छ व्यक्ति तर परिवर्तन चाहिँ आउँदैन त्यो व्यापक रूपमा परिवर्तन आउँदैन उहाँ व्यक्तिगत रूपमा एकदमै सफल हुनुभयो संसारमै सफल हुनुभयो र उहाँले व्यक्तिगत रूपमा गरेका कामले कतिवटा उदाहरण पेश गर्ने राज्यले गर्यो भने पो यस्ता सांस्कृतिक ग्राम सातैवटा प्रदेशमा र अझ त्यो भन्दा पनि बढी एक एकवटा होइन हामी ती तीनवटा बनाउँछौँ भन्यो भने राज्यले त एउटा सिग्नेचरमा सक्छ नि अब व्यक्तिले गर्यो भने कैयौँ वर्ष लाग्छ त्यस कारणले गर्दाखेरि मैले भनेको के हो भने हो आशंका छ
आशंका हामीले निवारण गर्दै जानु पर्छ तर त्यो निवारण गर्ने क्रममा हामी प्रति सहानुभूति सद्भाव राख्ने व्यक्तिहरुको संख्या पनि सँगसँगै बढ्यो भने देखि त्यो हाम्रो बल बढ्छ र हामी परिवर्तनको बिन्दुमा पुग्छौं बिल्कुल मैले तर यसमा के पनि जोड्न खोजे भने जस्तो आइदिनुस् भनेर भन्नु न आफ्नो आह्वान गर्नु र आउनु पर्ने वातावरणको सृजना गर्नु दुई अलग कुराहरू हुन् त्यो वातावरणको सृजना गर्ने सिलसिलामा कुराकानी गर्दा देशमा पछिल्लो समयको राजनीतिक घटनाक्रमहरूमा तपाईहरुको उपस्थिति तपाईहरुले बाहेक धेरै मान्छेले थाहा पाएनन् यत्रो परिवर्तन भयो बरु सत्ताधारी दलै प्रतिपक्षीय भन्दा तगडा प्रतिपक्षीय भइदियो तर त्यस्तो अवस्थामा पनि देशमा यत्रा ठूला राजनीतिक मुद्दाहरू हुँदाखेरि पनि तपाईहरु त्यसरी भिजिबल हुनु भएन तपाईको आवाज त्यति धेरै सुन्न सकिएन संख्यामा कम भएर हो कि अथवा के हो त्यसको जवाफ तपाईले दिनु होला त्यसकारणले यी सबै चीजहरु यतिखेर त तपाईहरु जनअझ खरो हुनुपर्ने थियो अझ बढी सशक्त हुनुपर्ने थियो संविधानमाथिको प्रहार देखि लिएर जुन जस्तो उथलपुथलबाट पछिल्लो महिना राजनीति गुज्रियो त्यहाँ तपाईहरु खोइ भनेर खोज्नुपर्ने अवस्था आयो भनेपछि हामीलाई लाग्दा है तर फेरि तपाईहरुको हामी त भयंकर देखियो पनि भन्ने लाग्ला तपाईको त्यो तपाईले बताउनु होला तर आम बुझाइमा एउटा संसदमा नभएको दल त अझ बढी यो त एउटा राजनीति गर्ने दलका लागि त अवसर हुनुपर्ने थियो त्यो अवसरको सदुपयोग गर्ने लगायतका काममा तपाईहरु चुक्नु भएको हुनाले तपाईहरुमा परिपक्वता छैन राजनीतिक एजेन्डाहरुमा तपाई अझ बढी डरो र खरो हुनुहुन्न कि भन्ने आशंकाहरु पनि छ म आज आशंकाहरु धेरै गरिरहेको छु ताकि यसले तपाईलाई अझ स्पष्ट पार्न मदत गरोस् यो राम्रो कुरा शिला खोजे चाहिँ खोज्नुपर्ने समाज रहेछ हाम्रो बागमती प्रदेशमा तीन जना सांसदहरु हुनुहुन्छ एउटा विश्वासिलो गैर सरकारी संस्थाले गरेको अध्ययनले के देखायो भने विवेकशील साझा पार्टीका तीन जना सांसदहरूले गएको तीन वर्षमा प्रदेश सभामा सबभन्दा सकारात्मक सबभन्दा सशक्त भूमिका निर्वाह गरे भनेर निष्कर्ष निकाले तर त्यो तपाईहरु धेरैलाई थाहा छैन अब हामी यो सरकारका अथवा कुनै पनि किसिमका व्यथितका विरुद्ध बारम्बार सडकमा गरीब आमाले आफ्ना छोराछोरीलाई चिया पसल राखेर पेट भर्ने आमाको पसलमा गएर लाठी बजाए सडकमा निस्केर टायर बाले त्यस्तो गरेर अब परिवर्तन आउँदैन त्यस्तो गरेर परिवर्तन आउँदैन अब हरेकले बुझ्नु पर्यो कि परिवर्तन आउनको लागि सकारात्मक प्रयास हुनुपर्छ र त्यो सकारात्मक प्रयास भनेको एक आपसमा मिल्नै पर्छ मिलेन भने नकारात्मकताहरू जब्बर भएर सकारात्मकतालाई ओछ्यालमा पार्दिन्छ यो कुरामा हामी सबैले यो कुरा महसुस गर्नु पर्यो अब यस्तो छ अब यसलाई म यसैमा जोड्छु किन यो पुस्तकसँग पुस्तकमा तपाईले जोड लगाउनु भएको विषय नै यिनै विषयहरू छन् किन मानिसहरुको भन्नु न सामाजिक चेतनाका कुराहरुलाई अथवा यस्तै भ्रष्टहरुको चाहिँ जमातमा मानिसहरु धेरै हुने अथवा जहाँबाट चाहिँ नि स्वार्थ सिद्ध हुन्छ त्यहाँ चाहिँ नि धेरै मानिसहरु हुने यिनै विषयको सेरोफेरोमा तपाई तपाई पुस्तकमा देखिनु भएको छ त्यसकारणले म यही सेरोफेरोमै कोट्याउँछु अब भोलि तपाईलाई चुनावमा पनि जनताले पाखा लगाइदिए भने यही भन्ने अब जनतामै चेतना पुगेन मान्छेहरूले हामी जस्तोलाई चिनेन त्यही भ्रष्टलाई भोट हाले त्यही चीजलाई गरे भने चाहिँ अल्टिमेट त त्यही नै हो यो ब्लेम पब्लिकको चेतनामा ब्लेम गरेर जनताले बुझ्दै बुझेनन् हामीलाई चिन्दै चिनेनन् हामी हौ खास हामी सही छौँ हे अपना हो ताली बजाऊ भोट हाल लौ न लौ हामी यो हौ भनेर कहिलेसम्म हार गुहार गर्ने भने त्यस कारणले नै तपाईँहरूको पोलिटिकल एजेन्डा भएन कि भनेको हुन् कि भने जस्तो मलाई लाग्छ है किनभने समाजको चेतना जस्तो छ त्यही अनुसारले तपाईले आफ्ना गतिविधिहरू सञ्चालन गर्ने हो चाहे राजनीतिक होस् चाहे सामाजिक होस् तर आफ्ना गतिविधिहरू सफल अथवा असफल हुनुका पछाडी विशेष गरेर असफल हुनुका पछाडी अथवा अर्धसफल हुनुका पछाडी भीडलाई पिपुललाई भोटर्सलाई समाजलाई र त्यो समाजको चेतनालाई कहिलेसम्म दोष दिइरहने भने दोष दिने होइन तर कहिलेकाहीँ तपाईको नेतृत्व गरेपछि अथवा पत्रकारको रूपमा पनि केही विषयहरू ढोका खोलेर देखाउनै पर्छ ढोका बन्द राखेर देखिदिनु यहाँ भित्र के छ भन्ने कुरा बन्द ढोकाबाट कसैले पनि देख्दैन र त्यो देखाउनको लागि कहिलेकाहीँ त्यसमा जब्बर भोटे तालचा लगाइएको छ भने त्यो भोटे तालचा तोड्न गाह्रो हुन्छ र त्यसलाई घनले हिर्काउनु पर्छ
त्यसै कारणले मैले अघि पनि भने यो दोहोरो प्रयास हो देश बदल्ने भनेको यो कुनै ठाउँमा सामाजिक क्लब चलाएको जस्तो होइन सामाजिक संस्था चलाएको होइन यसमा हामी सबै मिल्नु पर्छ र त्यो मिल्नको लागि कहिलेकाहीँ होइन तपाईहरुको साइडबाट पनि यस्तो भइराछ जसरी अघि मैले भने युवाहरुले ट्याक्सी पनि चलाइराछन् युवाहरुले टायर पनि बालिराछन् युवाहरुले गरिब महिलामाथि लाठी पनि प्रहार गरिराछन् भन्नु दोष दिएको होइन नगर्नुस् त्यसो गरेर परिवर्तन आउँदैन भन्न खोजेको त्यसै कारणले गर्दाखेरि यो दोहोरो हुन्छ उहाँहरुलाई दोष दिने कुरै छैन तर एउटा मैले भन्दै आएको कुरा के हो भने हामी समाजको बारेमा विश्लेषण गर्छौं हामी राजनीतिको बारेमा विश्लेषण गर्छौं हामी पत्रकारिताको बारेमा विश्लेषण गर्छौं हरेक समाजका क्षेत्रहरुको बारेमा विश्लेषण गर्छौं भने राजनीतिक रूपान्तरणको लागि आम समाज र मतदाताको मत गर्ने मत दिने प्रवृत्तिको पनि खुलमखुल्ला विश्लेषण हुनुपर्छ तर सँगसँगै हाम्रो तर्फबाट हुने कमी कमजोरीलाई हामीले सुधार्दै जानुपर्छ अब जुन योगदान तपाईले एउटा कुशल पत्रकार भएर यो समाजलाई दिनु भएको थियो त्यो योगदान एउटा राजनीतिक रूपमा दिन सक्नुहुन्छ सक्नुहुन्न त्यो अलिकति प्रतीक्षाकै विषय होला तर यो समाजलाई अझै बढी चेतनाको आवश्यकता छ यो समाजलाई अझै बढी पत्रकारिताका माध्यमबाट नै अझ भनौं न भोटर्सहरूलाई एजुकेट गर्ने भनौं न एक हिसाबले भोट हाल्ने मतदाताहरूलाई शिक्षित गर्ने सुसूचित गर्ने अथवा सही मान्छे चुन्न सक्ने बनाउने जिम्मेवारी अझै पनि तपाईको काममा थियो त्यो पौने 9 बजे आएको रविन्द्र मिश्रले बीबीसीबाट जब आफ्ना कुराहरू बताउने रविन्द्र मिश्र थियो त्यो रविन्द्र मिश्र मान्छेले अझै मिस गरिरहेका छन् त्यो रविन्द्र मिश्र बरु त्यहाँ भइदिएको भए कयौं नेताहरूको साथो जान्थ्यो गलत काम गर्ने अथवा गलत क्रियाकलापबाट लोकप्रियता हासिल गरिरहेका कयौंको अझ बढी होशियार हुने ठाउँ त्यो बन्द थियो एकातिर त्यो पनि गयो यो भुइँको टिप्न खोज्दा पोल्टाको पनि खस्यो भने जस्तो त हुने हैन तपाईको राजनीतिको प्रवेश भन्ने एउटा डर चाहिँ धेरैको छ भुइँको टिप्न खोज्दा पल्टे पोल्टोको पनि खस्यो भने कमसेकम म मुस्कुराएर अन्तिम सास फेर्ने छु केही फरक पर्दैन किनभने म पत्रकार भएर तपाईले भनेको जस्तो काम गर्दा के भएको रहेछ त भन्दा मैले ठाउँ ठाउँमा गएर यसै गरी बोल्दाखेरि परर ताली पिटिएको रहेछ मैले बोलेका भिडियोहरू भाइरल भएको रहेछ कविता वाचन गरेर एउटा मानव सेवा आश्रमको लागि 50 लाख रुपैयाँ उठेको रहेछ सबै अरु परोपकारी मनहरूसँग मिलेर काम गर्दा एउटा बाल आश्रय पनि सञ्चालनमा आएछ हेल्प पोस्ट पनि सञ्चालनमा आएछ 60 65 वटा स्कुलहरू कक्षा कोठाहरू बनेछ पुस्तकालय बनेछ अग्निपीडित बाढी पीडित शीतलहर पीडितले सहयोग पाएछ र मैले ताली पाइछु र मैले माया पाइछु मैले स्नेह पाइछु म बदली छु देश बदलिएन र देश नबदलिने हो भने म बदलिएर त्यसको खुशी कसरी लिने म जस्तै मान्छे तपाईसँग आएर म त गजब ताली खाए भन्नु भने तपाईले मैले भन्दा कयौं गुणा बढी ताली खानु भएको छ त्यसको केही अर्थ भएन अब गरिब र विपन्न जनताको अगाडि गएर म त खूब सफल पत्रकार हुँ नि अलिअलि परोपकारी काम पनि गरेको छु नि भनेर फुर्ती लाउनुको अर्थ के केही पनि छैन त्यसै कारणले गर्दाखेरि फेरि मैले विनोद जीलाई उद्धृत गर्न चाहे उहाँले सेक्टोरल चेन्ज मात्रै सम्भव भयो मैले गरेको कामबाट देशको ओभरअल चेन्ज सम्भव भएन भनेर जुन भन्नुभयो त्यसैगरी मलाई पनि अनुभूति के भयो भने मैले चितवनको कान्दाका विपन्नका बारेमा कविता लेखेर त्यसलाई कविता संग्रहको रूपमा प्रकाशित गरे तर त्यसले कान्दाका विपन्नहरूको जीवन चाहिँ परिवर्तन गर्न सकेन र त्यो परिवर्तन गर्न तपाई जस्ता मान्छे पनि कुनै बिन्दुमा सक्नुहुन्छ भने राजनीतिमा आउनुपर्छ अब अब एउटा म लगभग यस सकेपछि भन्छु ओपन चल
लगभग यो सेसनको अन्त्यतिर नै आइएको छ एउटा महत्त्वपूर्ण कुरा जस्तो एउटा युवाहरुको ठूलो जमात विवेकशील साझा जसको संयोजक तपाईं हुनुहुन्छ तपाईंसँग हुनुहुन्छ जुन भिजनका साथ युवाहरुलाई जुन एउटा सपना भनौं अथवा जुन एउटा लक्ष्य तपाईंले देखाइरहनु भएको छ त्यसमा त साथीभाइहरु लागिनै परिरहनु भएको छ यसो सम्झनुहोस् न भर्खरै संविधान प्राप्त भएर एउटा व्यवस्था अगाडि बढ्दै गरेको अहिलेको भन्नु राजनीतिक परिवेश छ यहाँ वैकल्पिक शक्तिको आवश्यकता अहिले पूरा नभएको पो हो कि किनभने जुन मूलधारका राजनीतिक दलहरु छन् ती मूलधारका राजनीतिक दलहरुको जुन संयन्त्र छ यदि त्यो संयन्त्रमा तपाईहरु जस्ता विवेकशील साझामा भएका त्यस्ता जुझारु केही गरौं भन्ने युवाहरु यी मूलधारका दलहरुसँग तपाई समेत मिलेर जान सकेको भए त्यो दल सफा हुन्थ्यो तपाईहरुलाई 25 वर्ष लाग्ने एउटा यतिकै नम्बर भनेको मैले चीज 5 वर्षमा सफल हुन्थ्यो होला त्यस ढंगले सबैको समय बच्ने देशको पनि समय बच्ने त्यसरी कुनै राजनीतिक दलसँग भएर मर्ज भएर अझ पावरफुल भएर सेवा गरेर गासगास गरेर खाएर देशको प्रगति गर्नु साटो एकैचोटी आफै पुगेर अनि मात्र आमूल परिवर्तन गर्ने सोच बनाउनु भएको छ मैले भनेको अगाडि भनेको बाटोबाट जान सकिन्न सकिदैन थियो भन्ने मेरो निष्कर्ष हो किनभने एउटा हामी हाले मैले जस्तो मान्नुस् न तपाई स्वास्थ्य मन्त्री बन्नु भयो रविन्द्र मिश्र स्वास्थ्य मन्त्री बने तपाईं जस्तो मान्छे स्वास्थ्य मन्त्री बनेपछि पक्कै पनि तपाईंले वाचा गरे अनुसार तपाईं इमान र इमानदार रहनु नै हुन्छ होला आफ्नो वाचा पूरा नै गर्नु हुन्छ होला त्यो छुट संघको सुविधा तपाईंलाई अहिले दिउँ यद्यपि त्यो झण्डा हल्लिने गाडीमा चढेपछि तपाईं के हुनुहुन्छ भगवान जाने हैन तर त्यो संघको सुविधा तपाईंलाई दिदा त्यो स्वास्थ्य क्षेत्रले त ठूलो फड्को मार्छ नि त्यसैगरी अर्को फेरि त्यो पार्टीमा गएको अर्को मान्छेले शिक्षा मन्त्रालय हाँक्ला अर्कोले अर्को मन्त्रालय हाँक्दा एक-एक गर्दै विस्तार यो त प्रोसेस हो नि तपाईं किन ओभरनाइट अथवा हाम्रो पुरै टिमै गएपछि मात्र चेन्ज हुन्छ भन्ने कुरा गर्नुहुन्छ गास गास किन खानुहुन्न स्वास्थ्य मन्त्री हुने कति महिनालाई हुने अनि कति महिनालाई भएको स्वास्थ्य मन्त्रीले कति परिवर्तन गर्ने र त्यो चाहे अनुसारको परिवर्तन गर्ने बाटोमा प्रधानमन्त्रीले हामीलाई ठूलो आर्थिक सहयोग गर्ने व्यापारीले खोलेको अस्पतालको सम्बन्धन चाहिँ तपाईले रोक्न पाउनु हुन्न भनेर भन्यो भने के गर्ने के गर्ने त्यसकारणले म अथवा तपाई लाइन गयो लाइन गयो लाइन कुलवान घिसिङ त्यत्रा धेरै युवाहरू साथमा हुनुहुन्छ केही आशा उमङ्ग लिएर त्यहाँ हुनुहुन्छ त्यत्रा जोशीला मान्छेहरू सबै जम्मा भएर कुनै आफ्नो मनपर्ने दलसँग सामिप्यता गरेर किन त्यसरी चाहिँ लाग्नु हुन्न एक-एक गर्दै भयो भने सबैको समय पनि बच्छ देशको समय पनि बच्छ एउटा सेक्टर त राम्रो हुन्छ सेक्टर वाइज गास गासमा जानुस् न किन एकैचोटी थालमा जानुहुन्छ भन्ने मेरो प्रश्न थियो त्यसको उत्तर म के दिदै थिएँ भनेदेखि हामीसँग अहिले हुनुहुन्न पहिला सँगै हुनु पार्टीमा डाक्टर सूर्यराज आचार्यले एउटा कुरा भन्ने गर्नुहुन्थ्यो यी पुराना दलहरू यस्तो भए कि ढुङ्रोको एकातिरबाट गौतम बुद्धलाई प्रवेश गरायो भने ढुङ्रोको अर्कोतिरबाट निस्किदा तिनीहरू चार्ल्स सोबराज भएर निस्किन्छन् भनेर भन्नुहुन्थ्यो र दुःखका साथ भन्नुपर्छ समग्रमा है अपवादहरू होला नि त्यो भिन्दै कुरा हो समग्रमा हुने चाहिँ त्यही नै हो त्यसै हुनाले मैले बारम्बार भन्ने गरेको छु म कुनै ठूलो पार्टीमा गएको भए के हुन्थ्यो मेरो शैक्षिक पृष्ठभूमिले मेरो पेशागत पृष्ठभूमिले मेरो पहुँचको कारणले म कि राजदूत हुन्थे होला कि समानुपातिकबाट सांसद हुन्थे होला कि प्रत्यक्ष लडेर सांसद हुन्थे होला अलिअलि चागडी गरेको भए अघि रविजीले भन्नुभयो जस्तो एउटा मन्त्री पनि कति महिनालाई यसो पाइन्थ्यो होला ती सबै पाउँदाखेरि म फेरि पनि दोहोऱ्याउँछु यो कुरा म बन्थे देश बन्दैन थियो र अहिले विवेकशील साझा पार्टीको हाम्रो सम्पूर्ण प्रयास भनेको व्यक्ति बनाउने होइन यो देश बनाउने देश बन्यो भने हरेक व्यक्ति बन्छ विकसित देशमा जस्तो
अनि भएका राजनीतिक दलको कोही सम्म पनि तपाईलाई विश्वास छैन त्यो भित्र असल मान्छेहरू छन् अर्को जेनेरेसन हुर्केर आइरहेको छ त्यो जेनेरेसनले कमसेकम अघिल्ला जेनेरेसनका मान्छेहरूलाई विस्थापित गर्छन् केही नभए पनि 5-10 वर्षमा त ती मर्छन् नि त्यतिमा पनि तपाईलाई विश्वास छैन केही भएन भने विस्थापितै भएनन् भने मानिस म स्वाभाविक रूपमा फेरि उहाँहरूको म एकदमै ठूलो आयुको कामना गर्दछु तर स्वाभाविक रूपमा भन्नु न एउटा अपेक्षा त गरिन्छ नि एउटा उमेर भएपछि बिरामी भइन्छ त्यो हुन्छ त्यस अर्थमा मैले भनेको तपाईले भनेपछि किन कसैप्रति विश्वास नभएको तपाईलाई यतातिर तपाईको बाटोमा हिँडिरहँदाखेरि कहिले हो कहिले त्यो उकालो घनघस्याको उकालो भन्दा ठाडो लाग्छ हामीलाई तपाईलाई नलाग्ला अरु हेर्नेहरुलाई लाग्छ अर्कोतिर अरु पोलिटिकल पार्टीमा पनि युथ लिडरहरु यस्तो आइरहनु भएको छ जसको इन्टिग्रिटी सम्भवतः तपाईहरुको बराबरै हुन सक्ला भनेपछि किन विश्वास गर्नुहुन्न किन दलै दल भोलि अर्को दल अर्कोले खोल्ला अर्कोले अर्को दल खोल्ला किनभने तपाईको दलसँग हामी सबैलाई ठूलो हुन परेको छ सानो हुन कोही जान्दैनन् तपाईको दल रविन्द्र मिश्रको दलमा म मिसिने भनेर त्यतिकै ठूलो पल्टेर त्यो सिंहदरबारमै ठोकिएला जुन गरी अग्लो भएर निउरेर हिँडेहरु पनि त्यतिकै छन् कसैले आफूलाई सानो मान्दैन अलिकति सामाजिक सञ्जालमा वाह वाह र ताली पाउन पाछैन त्यो दल भइहाल्यो फेरि सबैले प्रधानमन्त्री यसलाई बनाउनु पर्छ र स्वास्थ्य मन्त्री बनाउनु पर्छ भन्दै हालछन् त्यसपछि तपाईसँग कल्ले मिल्छ तपाईसँग चाहिँ पोठे जरी खोल्न थाल्लान गर्नन् यो ढंगले यो टुक्रा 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 भएका राजनीतिक दल सामाजिक अभियन्ताहरूबाट भन्दा यी सबै मिलेर अर्को जेनेरेसनसँग अलिकति सहकार्य गरेर एक्जिस्टिङ राजनीतिक दलहरू जसको सञ्जाल राम्रो छ कार्यकर्ताहरू देशैभरि छन् त्यहाँतिर गएर त्यहाँ धावा बोल्दा सजिलो हुन्छ कि भन्ने मलाई लागेको मात्रै तपाईले इमान भएका इन्टेग्रिटी भएका को पुस्ता छ नि भनेर भन्नुभयो नि तपाईले इन्टेग्रिटी भएको पुस्ताबाटै बनेका केही मन्त्रीहरूको कार्यशैली देखि सक्नु भयो नि केही नतिजा आयो केही नतिजा आयो हैन त्यो मामला त तपाई भोलि तपाई दलमा गइसे तपाई भित्रका मान्छेहरू तपाई आफ्नो पनि जिम्मेवारी लिनु होला तर तपाई पनि त धेरै मानिसहरू मिलेर एउटा दल बन्नु हुनेछ त्यहाँ भित्रका मान्छेहरू पनि फेरि भोलि भ्रष्ट हुन सक्ला नि त्यो त छदै छ नि त्यो प्रोसेस त त्यति त्यो अपेक्षा त राजनीतिमा गरिन्छ नि 100% मान्छेहरू चाहिँ नि इमानदार होलान् भनेर त तपाईको पार्टीलाई नि कहाँ मान्छु र म तपाईले जति भने नि मान्दिन नि तपाईलाई मानुला तपाईले सुन्नु भएका हरेक मान्छेहरू बडा इमानदार हुनेछन् ए दुधले नुहाएका हुन्छ भन्ने कुरा त म ज्यानकै पनि मान्दिन नि एकदम सही तपाईले पुराना पार्टीका विश्वासीला भनिएको पुस्ताको बारेमा तपाईले प्रश्न उठाउनु भयो र मैले त्यो विश्वासीलो भनिएको पुस्ताबाट मन्त्री बनेका मान्छेहरूले कति डेलिभर गरे भन्ने कुरामा प्रश्न उठाए त्यसै कारणले गर्दा मैले भन्न खोजेको के हो भने त्यो संरचनागत त्रुटि भएपछि त्यो त्रुटि भित्र बसेर गर्न सकिने कामले पदार्थ परिवर्तन मात्रै लिएर आउँछ सानातिना परिवर्तन ल्याउँछ ठूलो परिवर्तन ल्याउँदैन आज विश्वास गरिएका भनेका नेताहरूले सरकारी वेतनधारीको युनियन भङ्ग गर्नुपर्छ भनेर कसैले भन्न सकेको छ अध्यापक संगठन भङ्ग गरिनुपर्छ भनेर कसैले भन्न सकेका छ शिक्षक संगठन भङ्ग गरिनुपर्छ भनेर कसैले भन्न सकेको छ कसैले सर्वोच्च अदालतमा भागभण्डा हुनु हुँदैन न्याय परिषदमा भागभण्डा हुनु हुँदैन संवैधानिक आयोगमा भागभण्डा हुनु हुँदैन भनेर कतिपयले विश्वास गरे नेताहरूले काही भाषण गरे देख्नु भएको छ छैन भने के विश्वास गर्नुस् भने त्यही संरचनाबाट जे उत्पादन हुन्छ त्यो उत्पादन अन्ततोगत विकृत हुने सम्भावना प्रबल छ हस अब लगभग सकियो अब यहाँ आएर कुनै अर्को मञ्चमा यो सेसनको भाग दुई गर्ने मेरो प्रस्ताव राखौँ र जाँदा जाँदै चाहिँ के भन्छु भने म धेरै मानिसहरू तपाईँलाई ए यो राजनीति भन्दा त पत्रकारितामा रविन्द्र मिश्रको उपस्थिति गजबको थियो त्यही भइदिएको भए हुन्थ्यो भनिरहँदा मलाई तपाईँलाई राजनीतिमा आउनुहोस् भन्न पनि मन लागेको छ फेरि मलाई कहिलेकाहीँ मलाई पनि राजनीतिमा जानुहोस् भन्नेहरू पनि छन् त्यसै गरी त्यत्तिकै सङ्ख्यामा राजनीतिमा नजानुहोस् रविन्द्र मिश्रको जस्तो हालत हुन्छ पनि भनेका छन् रविन्द्र मिश्रको हालतलाई कसरी व्याख्या गर्ने रविन्द्र मिश्रको हालतलाई आम मान्छेले अथवा बुद्धिजीवीहरूको सबैको आफ्नै छ यो रविन्द्र मिश्रको हालत चाहिँ के हो त वास्तवमा त्यो हालत एकचोटि बताइदिनुहोस् न कुन हालतमा हुनुहुन्छ अन्त्यमा रविन्द्र मिश्रको हालत के हो भने एक ताका रविन्द्र मिश्रले कविता वाचन गरेर छ ठाउँमा छवटा कविता वाचन गर्दा 50 लाख रुपियाँ उठ्थ्यो र राम्रो परोपकारी काम हुन्थ्यो त्यस्तै परोपकारी काम गर्ने धेरै संसारभरिका नेपालीहरू
मिलेर धेरै राम्राहरु कामहरु गर्न सक्थ्यो त्यसमा चाहिँ कम्युनिस्ट कांग्रेस राप्रपा जसपा सबैले सहयोग गर्थे अहिले चाहिँ नयाँ पार्टी भएपछि रविन्द्र मिश्रको हाल चाहिँ विवेकशील साझा पार्टीमा खुम्चिएको छ त्यसकारण भोलि तपाई पनि राजनीतिमा आउनु भयो भने अहिले चितवनमा तपाईलाई 10 हजारले जसरी ताली पिटे त्यसमा ठूलो कटौती आउँछ त्यसको लागि तयार भएर हामी बदल्नको लागि लाग्नु पर्छ अब इन केस तपाईले माइन्ड चेन्ज गर्नुभयो र पुनः पत्रकारितामा आउने तपाईले विचार गर्नुभयो भने ग्यालेक्सी 4Kको एरिजन इन चीफको लागि म तपाईलाई चाहिँ नि केही अफर गर्न चाहन्छु आउनुस् केही समय केही वर्ष जनतालाई सुसूचित बनाऊ त्यसपछि यतापटी तपाई मलाई मदत गर्नु होला त्यसपछि 2 वर्षपछि तपाईको बारेमा म सोच्छु होला हस धन्यवाद धेरै धेरै धन्यवाद तपाईहरु सबैको जय होस् नेपालको जय होस् धन्यवाद थ्यांक यू सो मच धन्यवाद रवि जी धन्यवाद